ब्याक टु ब्याक बुढानील कण्ठको बेस्ट बेस्ट प्रपर्टी हजुरहरूको माझ लडाइसकेको छु। बुढानील कण्ठ सुन्दर बस्ती निखेलेश्वर एरियाबाट यो 16 फिट 30 बाटोले छोएको पश्चिम वडामा फर्केको सेमी बङ्गलो हजुरहरूको माझ लडाइसकेको छु। 3 आना 1 पैसामा बनेको यो सेमी बङ्गलो भित्र के रहेछ त हेरौँ है त। ग्राउन्ड फ्लोरमा छ एउटा किचन, लिभिङ हल, 2 बेडरुम र एउटा कमन सेयरिङ बाथरुम। फर्स्ट फ्लोरमा छ एकदमै ब्युटिफुल लिभिङ हल, 3 रुम्स र एउटा कमन सेयरिङ बाथरुम। लास्ट बट नट द लिस्ट, यो टप फ्लोरमा छ एउटा पूजा कोठा, 2 बेडरुम र एउटा किचन र 7मा छ एउटा कमन सेयरिंग बाथरुम। अब यो 2.5 तलेको घर आज नै आफ्नो नाम बुक गर्नको लागि दिएको नम्बरमा तुरन्त सम्पर्क गर्नु होला। मेरा